क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको अहिलेको स्ट्रेस दबाबको सामना गर्न सकिदैन भनेर नै मैले त्यो प्रक्रिया सुरु गरेको छु र यो बीचमा धेरै बैठकहरू अन्तर्क्रियाहरू भएका छन् र हामी अब बजेट निर्माणको प्रक्रियामा नीति निर्माणको प्रक्रियामा हामी अन्तिम अन्तिम चरणतिर जाँदै छौँ र मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि नै एफएनसिसिआई सिएमआई च्याम्बर र अन्य निजी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग धेरै छलफल गरेको छु धेरै सुझावहरू केन्द्रित गरेको छु अघि अर्थमन्त्रीजीले पनि थोरै राख्नुभयो र यो बिचमा सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्कका गभर्नर अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बिचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौँ र सकारात्मक दिशा दिने पुरै प्रयास हामीले गरेका छौँ र यो बिचमा गरिएका प्रयासहरू यद्यपि राजनैतिक केही उतार चढावको कारणले जति गतिको साथ र प्रभावको साथ जान पर्ने त्यति जान त अलिकति अप्ठ्यारो परेकै हो तर अब परिस्थिति फेरिएको छ र हामीले अब सम्पूर्ण तागत अर्थतन्त्रलाई लयमा ल्याउने त्यसलाई गति दिने र हामीले तरलताको समस्या भनेका छौँ त्यसलाई राजस्व सङ्कलनको स्थितिलाई रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ र तीन महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन बिस्तारै उत्साहजनक हुँदैछ हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ राजस्व सङ्कलन 1 अरबभन्दा तल थियो अहिले 1.5 अरबभन्दा अगाडि बढ्दैछ त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन् र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र मलाई विश्वास छ हामीले अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ यो चुनौतीको पनि अन्तत हामीले सामना गर्न सक्नेछौँ भन्ने मेरो विश्वास छ आज नेपाल उद्योग वाणिज्य महासङ्घको यो वार्षिक साधारण सभा 57 वार्षिक साधारण सभामा तपाईँहरूले निकाल्ने निष्कर्षहरूले पनि सरकारलाई निकै ठुलो सहयोग हुनेछ भन्ने मैले महसुस गरेको छु नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक फर्को मार्ने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण त्यो सम्भव नभएको कुरा हामी सबैले महसुस गरेकै छौँ वस्तु उत्पादन बजार व्यवस्थापन रोजगारी सृजना राष्ट्रिय आयको वृद्धि र देशको समग्र विकासमा निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्दै आएको छ यस सन्दर्भमा बेला बेला व्यवसाय सञ्चालनमा आउने बाधा अवरोधहरूमा राज्यले सहजीकरण गर्नुपर्ने तपाईँहरूको अभिमतप्रति सम्मान व्यक्त गर्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको पूर्णत सहयोग रहने विश्वास अनावश्यक खर्चलाई निर्ममतापूर्वक कम गर्ने तर साधारण खर्चभित्र खालि तलब भत्ता मात्र छैन त्यो कुरा यहाँहरूलाई पनि थाहा छ त्यहाँ सामाजिक दायित्वका कुराहरू छन् सामाजिक सुरक्षाका कुराहरू छन् शिक्षा स्वास्थ्य सार्वजनिक क्षेत्रमा लगानीका कुराहरू पनि छन् ती कुराहरूलाई हामी घटाउन सक्दैनौँ तर अन्य जुन लगानी छ साधारण खर्च छ त्यो खर्चलाई हामी हदैसम्म कम गरेर पुँजीगत खर्चलाई प्रभावकारी बनाउने समयमा खर्च गर्ने पद्धति अगाडि बढाएर यो अर्थतन्त्रलाई राज्यबाट जाने जुन इन्फ्युजन छ पुँजीको इन्फ्युजन छ क्यापिटल इन्फ्युजन छ त्यसलाई प्रभावकारी ढङ्गबाट बढाएर यो अर्थतन्त्रलाई चलायमान गर्न सब राज्यले मद्दत गर्नेछ तर यहाँले भने जस्तै राज्यको प्रतिशत
यो समग्र अर्थतन्त्रमा प्रतिशत कम छ ठूलो लगानी त निजी क्षेत्रै आम नागरिकहरू उद्यमीहरू व्यवसायीहरू व्यापारीहरू यहाँहरूकै लगानीबाट अर्थतन्त्र चलाएमा हुने सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्यो कानुनी अप्ठ्याराहरूलाई त्यसलाई चाहिँ सहज बनाउने प्रतिस्पर्धी वातावरण सुनिश्चित गर्ने हो वैदेशिक लगानीको वातावरण सहज बनाउने हो जुन ब्युरोक्रेटिक अब्स्टिकल्सहरू छ अलिक ढिला सुस्ती गर्ने रेन्ट सिकिङ बिहेभियरहरू छ त्यसलाई समाप्त पार्ने त्यस्तै आन्तरिक लगानीकर्ताहरू हाम्रो गैर आवासीय नागरिकहरूको लगानी विदेशमा बसेको ठुलो जुन चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूको पुँजी क्षमता पनि वृद्धि भइरहेको छ त्यसलाई पनि सहज रूपमा लगानी सुनिश्चित गरेर हाम्रो त्यो क्यापिटल एक्सपेन्डिचरलाई निजी क्षेत्र त्यस्तै गरेर सरकारी क्षेत्रबाट व्यापक वृद्धि गर्ने र यहाँले भने जस्तै 35 अर्ब डलरबाट 100 अर्ब डलर 35 अर्ब त्यसरी चाहिँ पुर्याउने बाटोमा हामी पनि देशलाई अगाडि बढाउन चाहन्छौँ नेपाल अति कम विकसित मुलुकबाट स्वर्णति जब हामी एलडिसी ग्रेजुएसन हुँदा यसको प्रभाव तथा दिगो स्वर्णति विषयमा महासङ्घको चासो छ हामीले स्तरोन्नतिको निर्णय भएसँगै निजी क्षेत्रमा पर्ने प्रभाव र समाधानको उपाय सहितको दस्तावेज तयार पारिसकेका छौँ निजी क्षेत्रबाट तयार भएको यो पहिलो दस्तावेज रहेको छ स्तरोन्नतिले सबैभन्दा बढी युरोप र अमेरिका लगायत विकसित मुलुकमा भइरहेको साना मजुला उद्यमीको निर्यातमा असर पर्छ यसलाई सरकारले निकै हल्का रूपमा लिएको छ जस्तो हामीलाई लाग्छ अहिले हामीले चुक्यौँ भने फेरि पनि हामी व्यापार घाटाको अङ्क मात्रै गनेर बस्ने अवस्थामा पुग्नेछौँ विश्व व्यापार सङ्गठनको सदस्य बनेको 18 वर्षमा निर्यात 3 गुणाले बढेको छ भने आयात 9 गुणाले बढेको छ बाह्य प्रभावलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन हाम्रो मुख्य आम्दानी रेमिटेन्सभन्दा गत वर्ष व्यापार घाटा 8 खर्ब रुपियाँले बढी थियो यो वर्ष रेमिटेन्स केही बढेको र आयात प्रतिबन्ध हुँदा 6 खर्बको फरक भएको देखिन्छ यो खाँचो पूर्णको लागि निर्यात बढाउनुपर्ने विदेशी लगानी जुटाउनुपर्ने अनि प्रभावकारी वैदेशिक सहायता परिचालन गर्नुपर्ने देखिएको छ सामान्य प्रधानमन्त्रीजी यो मुलुकको ठुलो जोखिम हो भन्ने कुरा बुझेर यसमा अब काम गर्न सुरु गर्नुपर्छ व्यापार घाटा सरकारले पूर्ति गर्न सक्दैन किनभने हामीले आजै पनि समयले सार्वजनिक गर्न लागेको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान नामकको पुस्तक कुल ग्राहक उत्पादनमा हाम्रो योगदान 81% देखिएको छ निर्यातबाट हुने आम्दानीमा 89% निजी क्षेत्रको रहेको छ यो अध्ययन प्रतिवेदन तयार पार्दा अन्तर्राष्ट्रिय वित्त नियम आइएफसीले आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरेको छ म आइएफसीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु